धन्यवाद। सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन? कुनै कार्यक्रम हुनु पर्दैन? त्यसका औपचारिकताहरू हुँदैनन्? त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किनभने भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्टममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। सभामुखको तर एउटा बटुवा आउँछ, फुललाई तोडेर फाल्छ कोपिला नलाग्दै, किसानको सपना चकनाचुर हुन्छ। आज हाम्रो देश त्यस्तै भइरहेको छ। सरकार र जनता बीचको सम्बन्ध त्यो किसान र बटुवाको जस्तो भएको छ। सरकार छैन भन्नु भने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि छन्। सरकार छ भन्नु भने आज देश झन्झन कष्टकर स्थितिमा गुर्जिँदै गएको छ। देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारको सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नु। म अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बजाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्री लगायत मन्त्री परिषदको ठुलो जम्बो टिम चीन र अमेरिका भ्रमण गरेर आयो। प्रधानमन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्नुभयो। हामी यहाँ तल बसेर धप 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 थपडीका साथ ताली बजायौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भ्रमणको उपलब्धि के थियो? अहिले पनि हङकङमा, मकाउमा, अस्ट्रेलियामा, साउदी अरब र खाडी मुलुकमा आज पनि नागरिकहरू एमएसीको ढोका 1000 पटक ढकढकाउँदाखेरि पनि त्यहाँका महामहिमज्यू र महावाणिज्य दूतले जनताको काम गर्दैनन्। हङकङको त इतिहासै फरक छ। हङकङको महावाणिज्य दूतावासले 1 वर्षमा तपाईँको 6 करोड आम्दानी गर्छ, 7 करोड खर्च गर्छ। त्यहाँको महावाणिज्य दूतज्यूको महिनाको मासिक भाडा मात्रै 9 देखि 10 लाख रुपियाँ छ। तर त्यहीँ परपट्टि तपाईँको अलिपट्टि परपट्टि मकाउपट्टि 70,000 नेपाली रुपैयाँमा एउटा घर भाडामा लगेर नेपाली जनतालाई सेवा दिनुपर्ने कुरा त्यहाँ सेवा हुँदैन। एउटा त्यहाँका अरबपतिको जस्तो जीवन बिताउनुहुन्छ। तर
तर त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ सेवा र सुविधा त्यहाँ पाउनुपर्ने कहीँ कतै आवश्यकता देखिँदैन। 1000 पटक ढोका ढकढकामा ढकढकिँदैन। अस्ट्रेलियाको हालत त्यही छ। अस्ट्रेलियामा 10,000 नेपाली विद्यार्थीहरू हुँदाखेरि खोलिएको त्यहाँ 3 देखि 4 जना कर्मचारीले अहिले 2 लाखभन्दा बढी नेपाली भइसके। त्यही सिस्टमले धानेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ, यसले देशलाई कतातिर लाँदैछ। अहिले पनि आरएनएसी अब भन्ने भने नेपाल एयरलाइन्स, त्यसको अहिले हालत के छ? आज हातमा तपाईँको पासपोर्ट बोकेर भिजा बोकेर नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चढ्छु भनेर एयरपोर्टमा गौरवका साथ उभिएका नेपालीको कमिसन तन्त्रका नाममा 81 त्यो प्लेन परिवर्तन गरिन्छ र निजी एयरलाइन्सहरूमा तपाईँको मान्छेलाई चढ्न बाध्य पारिन्छ। तर पनि पर्यटन मन्त्री मौन हुनुहुन्छ। यो किसिमको अवस्थाले मुलुकलाई कहाँ जान्छ? र अर्को एउटा विषयवस्तु आन्दोलनको कुरा गर्नुभयो। आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो। त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्। देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू 1 वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपैयाँभन्दा पैसाभन्दा बढी रुपैयाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन् भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू 1 वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्दहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। आज न्याय खरिद र बिक्री छ। आज प्राइभेट स्कुल हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। अझै यही व्यवस्था धानिरहेका छौँ। यो व्यवस्था असफल छ। 1 छ 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गरे। माइकै काट्दिनु भयो। माइक छ। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ। ती सबैलाई भोट हाल्ने दिउँ। आज बहुमत छ भन्ने मान्छेको अल्पमत हुन्छ, आज अल्पमत भएको मान्छेको बहुमत हुन्छ, अनि देश सही बाटोमा अगाडि बढ्छ। निर्वाचनबाट कार्यकर्ता बिचमा चुनाव गराएर अनि बहुमत र अल्पमतको कुराहरू। सरकार 3 प्रकारका छन्। बझाङमा भुइँचालो भूकम्प गएर आज अल्पत्र परेको अवस्था छ। सरकार 2 दिनपछि डिसिजन गर्छ कि हामी अब त्यहाँ निर्माण सामग्री पठाउने। अनि आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईँहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ केका लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि? आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्नुपर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश यो व्यवस्थाले धान्दैन, सिर्फ धन्यवाद। शिक्षाका केही कुराहरू गर्ने चाहन्छु। विगत केही दिनदेखि पुल्चोक इन्जिनियरिङ क्याम्पस तनावमा छ। पुल्चोक इन्जिनियरिङ क्याम्पस का विभागीय 6 जना विभागीय प्रमुखहरूले अब हामीले क्याम्पस चलाउन सक्दैनौँ, कलेजहरू चलाउन सक्दैनौँ, अब हामीले ताला साँचो विद्यार्थी स्टुडेन्ट युनियनलाई हामीले हस्तान्तरण गऱ्यौँ भनेर वक्तव्य पनि निकाल्नु भएको छ। विश्व शिक्षक दिवसको दिन हामी यो सदनमा धेरै विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू विदेश गइरहेको तथ्याङ्कहरू प्रस्तुत गर्छौँ। हामी आत्तिन्छौँ, युवा विदेशीय भन्छौँ।
गत साल मात्रै 1,22,000 विद्यार्थीले एनओसी लिएको तथ्याङ्क छ। अप्लाई गर्नेहरू 1,85,000 थिए। 2 लाख विद्यार्थीले देश छोड्नको लागि भनेर, विदेश पढ्नको लागि भनेर मात्रै अप्लाई गरेका थिए। तर हामीले सुधारका उपायहरू हामीले के प्रस्तुत गरिराखेका छौँ त? यो सदनमा सरकारको उपाय के हो त? उच्च शिक्षामा राष्ट्रिय लगानीको 18% जति जान्छ, तर पनि हाम्रो लगानीको प्रतिफल हामी पाएन भनेर एकतिर चिन्तित छौँ भने पुल्चोकी क्याम्पसमा हामीले गरेको लगानी कति न्यायोचित छ त? अहिलेको लगानीले, अहिलेको फीले क्याम्पस चलाउन सकिँदैन भन्ने शिक्षकहरूको, प्राध्यापकहरूको दाबी छ। 2055 सालमा पुल्चोक क्याम्पसमा 3,18,000 रुपियाँ 4 वर्षको फी 3,18,000 रुपियाँ तोकियो। त्यसपछि एकचोटि पनि फी बढ्न सकेको छैन। 40% विद्यार्थीहरू पुल्चोक इन्जिनियरिङ क्याम्पसमा वर्षको 4 वर्षको 35,000 रुपियाँ मात्रै तिरेर पढ्नुहुन्छ। आजको दिनमा के 3,18,000 रुपियाँमा साँच्चै नै गुणस्तरीय इन्जिनियरिङ शिक्षा पढाउन सकिन्छ कि सकिँदैन? त्यो प्रश्न अत्यन्त गम्भीर छ र त्यसलाई शिक्षा मन्त्रालय, त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। यो त्रिभुवन विश्वविद्यालय स्वायत्त निकाय हो, आइओई आफैले चलाइहाल्छ भनेर त्यो अभियानबाट हात निकाल्न मिल्छ जस्तो मलाई लाग्दैन। धन्दै महालेखा परीक्षकको गत सालको रिपोर्ट हेऱ्यौँ भने टियुमा, त्रिभुवन विश्वविद्यालयमा नेपाल सरकारको लगानी 29,000 रुपियाँ रहेछ। हामीले प्रति व्यक्ति लगानी 29,000 रुपियाँ लगानी गरिराखेका छौँ र त्यो लगानीले साँच्चै गुणस्तरीय शिक्षा दिन सक्छौँ त हामीले? यदि सक्दैनौँ भने जो विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्छ उहाँहरूले सोध्नुपर्ने प्रश्न त्यहाँको प्राध्यापकलाई हो कि आफ्नो दलको नेताहरूलाई हो? पछिल्लो 10औं वर्ष 30औं वर्षदेखि नेतृत्व गरेको सरकारका विद्यार्थी युनियनहरू पुल्चोकमा हुनुहुन्छ। प्राध्यापकलाई धम्काएर अपहरण गरेर फी नबढा भन्ने हो कि आफ्नो नेतालाई घरमा गएर यो राज्यको लगानी पुगेन भनेर धम्क्याउने हो? आज उहाँहरूको यो हरकतले त्रिभुवन विश्वविद्यालय लगायत सम्पूर्ण विश्वविद्यालयमा विद्यार्थी राजनीति पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने देखिएको छ। मेरो आह्वान सरकारलाई, यदि शिक्षालाई सुधार्ने हो भने सबै खाले राजनीतिबाट हाम्रो विश्वविद्यालयहरू मुक्त गर्यौँ अनि बल्ल उच्च शिक्षा सुध्रिन्छ। धन्यवाद। सभामुख महोदय, हिजो बेलुका र आज बिहान मैले केही कलहरू रिसिभ गरेँ। ती कलहरू थिए विशेष गरी ओखलढुङ्गा र खोटाङका सिमानामा रहेको दुधकोशी नदीको नजिकमा रहेका जनताहरूको कल थियो र ती कलहरूमा प्राय एउटै आवाज थियो, यो दुधकोशी विद्युत आयोजना निर्माण हुन्छ भनेर निकै वर्ष अगाडिदेखि हाम्रो सम्पत्ति रोका गरेको छ सरकारले, सम्बन्धित पक्षले। हाम्रो यो सम्पत्ति खुल्ला कहिले हुन्छ, हामीले हाम्रो सम्पत्तिको उपभोग कहिले गर्न पाउँछौँ र यो आयोजना बन्छ कि बन्दैन, यस विषयमा प्रकाश पारिदिनु पर्यो, सरकारलाई सोधिदिनु पर्यो भनेर त्यहाँका आम जनताले गरेको प्रश्न थियो। यो विद्युत ऐन 2080ले त्यस्ता विषयलाई सम्बोधन गर्छ भन्ने आशा राखौँ र तमाम ती नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको सम्पत्ति रोका भएको छ, विद्युत हाइड्रो पावर बनाउने नाममा रोका भएर आफ्नो सम्पत्तिको उपयोग गर्न पाएका छैनन्, त्यस्ता नागरिकहरूको त्यो अधिकारबाट वञ्चित हुने अवस्थाको लागि पनि यसले अन्त्य गरोस् भन्ने आशा राखौँ। थुप्रै दिग्गज माननीयज्यूहरूले थुप्रै विषयहरू राखेर गइसक्नु भएको छ, म ती कुराहरू दोहोऱ्याउन चाहन्न। म विशेष गरी यो विद्युत ऐनले नेपालको समग्र रूपमा विद्युत उत्पादन र विद्युत उत्पादन गरिसकेपछि त्यसलाई प्रसारण गर्नको लागि बनेका प्रसारण पूर्वाधारहरूको विषयमा पनि म केही जोड्न चाहन्छु। त्योभन्दा अगाडि म थोरै कुरा जोड्न चाहन्छु। सन् 1911मा दक्षिण एसियामै सम्भवतः पहिलो जलविद्युत हुनुपर्छ नेपालमा जलविद्युत, त्यो फर्पिङ जलविद्युत आयोजना स्थापना भएको थियो र त्यसको एक शताब्दीभन्दा बेसी 110 वर्षपछि आज आइपुग्दै गर्दाखेरि नेपाल प्रबल जलविद्युत उत्पादनको क्षेत्रमा सम्भावना बोकेको देश, न्यूनतम 40,000देखि अधिकतम 1 लाख मेगावाट भन्दा बेसी विद्युत उत्पादन गर्न सक्ने यो देशको सम्भावना हुँदै गर्दाखेरि आजसम्म हामीले उत्पादन गरेको क्षमता भनेको 3,000 हो। त्यो राष्ट्रिय प्रसारण लाइनमा जडित 3,000 मेगावाट मात्र हो। हामीले यो 110 वर्षमा जम्मा 3,000 मेगावाट मात्र उत्पादन गर्न सक्नु यो के कारणले हो?
अहिले आएर हामीले यसको निर्मम समीक्षा गर्नुपर्ने अवस्था आइसकेको छ र यो समीक्षा नगरिकन हामी अगाडि बढ्यौँ र सिर्फ कानुन मात्र बनाएर यी कुराहरूको समाधान हुन्छ भन्ने प्रयास गऱ्यौँ भनेदेखि सायद त्यो निरर्थक पनि हुनसक्छ। यो 110 वर्षमा जम्मा 3000 मात्र विद्युत उत्पादन गर्न सक्यौँ, जहाँ कि 1 लाखभन्दा बेसी मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता भएको देशले किन यति थोरै उत्पादन गर्न सक्यो? यो पाटोमा हामीले अनुसन्धान गऱ्यौँ, समीक्षा गऱ्यौँ भने यो ऐन सँगसँगै हाम्रो नियतमा पनि धेरै कुराहरू सुधार गर्न सक्छौँ र हामीले अपेक्षा गरे अनुसार हाम्रो विद्युत उत्पादन क्षेत्रमा सुधार गर्न सक्छौँ भन्ने मैले बुझेको छु। सँगसँगै उत्पादन गरेको बिजुलीलाई राष्ट्रमा खपत गर्न र राष्ट्र निर्माणमा उपयोग गर्ने गरी यो ऐनले बेसी सम्बोधन गर्नुपर्छ, न कि विदेश निर्यात गर्न मात्र बेच्नको लागि मात्र सोच्यो भनेदेखि र विद्युतलाई सिर्फ निर्यातको वस्तु अथवा व्यापारको वस्तु मात्र बनाउने प्रयास गर्यो भने यो देशले चाहे जस्तै प्रगति गर्न सक्दैनौँ। विशेष गरी औद्योगिकीकरण गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ऊर्जा हो र त्यो ऊर्जा हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। आज संसारमा आइटी इन्डस्ट्रीले प्रभुत्व जमाइसकेको छ। संसारको विकास क्रममा आइटी इन्डस्ट्री सबैभन्दा अगाडि आइसकेको छ। यो देशले पैसा नै गर्न नसकेको, हामीले पैसा नै गर्न नसकेको त्यो आइटी इन्डस्ट्रीलाई यो देशमा ल्याउनको लागि र त्यस मार्फत यो देशमा लगानी बढाउनको लागि ऊर्जा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। ऊर्जा खपतलाई आइटी इन्डस्ट्रीसँग जोडेर विशेष गरी हामीले यो ऐनमै जोडेर त्यस्ता विषयहरूलाई सम्बोधन गर्ने प्रयास गर्यौँ भनेदेखि वैदेशिक लगानी आइटी इन्डस्ट्रीको माध्यमबाट वैदेशिक लगानीलाई पनि यो देशमा भित्राउन धेरै हदसम्म सहयोग पुग्नेछ। त्यसकारण यो विधेयकले त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ। उदाहरणको लागि क्रिप्टोकरेन्सी संसारमा एकदमै प्रचलित भइसकेको छ। संसारका अर्थतन्त्रलाई पिटिसकेको अवस्थामा नेपालले क्रिप्टोकरेन्सीलाई बन्देज लगाएको अवस्था छ। ठिकै छ, व्यापार र त्यसको उपयोगलाई बन्देज लगाउँ, तर त्यसको उत्पादन गर्ने भनेको माइनिङ हो र त्यो माइनिङ गर्नको लागि सबैभन्दा ठुलो आवश्यकता पर्ने भनेको ऊर्जा हो। त्यो ऊर्जा हामीसँग छ। त्यो ऊर्जा माइनिङ इन्डस्ट्रीमा लगानी गर्नको लागि हामीले कानुन मार्फत सम्बोधन गर्न सक्यौँ भनेदेखि त्यस्ता इन्डस्ट्रीहरूलाई यो देशमा ल्याउन सकिन्छ। सँगसँगै डाटा सेन्टर, विशेष गरी डाटा सेन्टर बनाउनको लागि ऊर्जा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यो देशमा त्यसको वातावरण पनि छ र हामीसँग त्यो ऊर्जाको सम्भावना हुँदै गर्दाखेरि ती विषयहरूलाई पनि सँगसँगै यो ऐनले सम्बोधन गर्न सक्यो भने ती विषयहरूमा पनि हामीले वैदेशिक लगानी प्रत्यक्ष भित्राउन सक्छौँ र सहज हुन्छ र हामीले हाम्रो औद्योगिकरणलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन सक्छौँ। त्यसै गरी यति ठुलो जलविद्युत सम्भावना बोकेको देशमा प्राविधिकहरू हामीले बाहिरबाट ल्याउनुपर्छ। यो दुःखद पाटो हो र हाम्रो देशमा यति धेरै सम्भावना हुँदै गर्दाखेरि र हाम्रा युनिभर्सिटीहरूमा यस विषयमा अध्ययनको त्यस्ता कोर्सहरू, प्रशस्त कोर्सहरू डेभलप नहुनु र प्राविधिकहरू विदेशबाटै ल्याउनु पनि दुर्भाग्यपूर्ण कुरा हो। हामीले ऐन मार्फत नै विश्वविद्यालयहरूसँग समन्वय गरेर त्यस्ता विषयहरूको एकदमै उन्नत तहको पढाइको लागि कोर्सहरू हामीले डेभलप गरेर संसारभरिका विद्यार्थीलाई हाइड्रो पावर इन्डस्ट्रीको अध्ययनको लागि देशमा आकर्षण गर्न सक्यौँ भनेदेखि त्यसले हाम्रो देशमा पर्यटन सँगसँगै विद्यार्थीहरूलाई देशमा पढ्न आउने वातावरण सिर्जना गरेर हाम्रो अरू इन्डस्ट्रीहरूलाई धेरै अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण यस्ता यावत विषयहरूलाई पनि यो ऐनले सम्बोधन गर्न सक्यौँ भनेदेखि समग्र रूपमा हामीले हाम्रो हाइड्रो इन्डस्ट्रीलाई जलविद्युत उत्पादनलाई अगाडि बढाउन सक्छौँ र यो ऐन सँगसँगै हामीले नियतलाई पनि सुधार गर्यौँ भनेदेखि हामीले विकासको क्रमलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। निश्चय नै जलस्रोत हाम्रो सन्दर्भमा पूर्वाधार र सेवाको क्षेत्र मात्र नभएर यो आर्थिक क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहँदै आएको छ भन्ने कुरा मान्यज्यूहरूले पनि यहाँ पर्याप्त उल्लेख गर्नुभएको छ र सरकारले पनि यो कुरा भन्दै आइराखेको छ। यही वास्तविकतालाई मनन गर्दै नेपाल सरकारले आगामी 12 वर्षभित्र जलविद्युतको विकासको निम्ति विद्युत ऊर्जा क्षेत्रको विकासको लागि समग्र ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेर अगाडि बढिराखेको छ। हामीले उत्पादन कति गर्न सक्छौँ, उत्पादन कुन प्रोजेक्टबाट हुन सक्छ, त्यसको भार वहन गर्न सक्ने खालको पूर्वाधारको व्यवस्था कस्तो हुनुपर्दछ, हाम्रो आन्तरिक खपतको अवस्था कस्तो हुनुपर्दछ र हाम्रो आन्तरिक खपतको व्यवस्थालाई व्यवस्थित गर्नको लागि वितरण प्रणाली कस्तो हुनुपर्दछ, बचत भएको हाम्रो विद्युतको खपतको लागि व्यापारको अवस्था कस्तो हुनुपर्दछ र व्यापारको व्यवस्था कस्तो हुनुपर्दछ, यो सबै काम गर्नको लागि हामीलाई आवश्यक पर्ने लगानीको व्यवस्थापन कसरी हुन्छ र कसरी गर्नुपर्दछ, लगानी सहित उत्पादन, प्रसारण, वितरण, व्यापार लगायत यो लगानी समग्र व्यवस्थापनको निम्ति
हामीलाई आवश्यक पर्ने नीतिगत कुराहरू के, नीतिगत व्यवस्था, कानुनी व्यवस्था, संरचनागत व्यवस्था कस्तो हुनुपर्दछ र त्यसको निम्ति आवश्यक सुधार के गर्नुपर्दछ भन्ने विषय समेतलाई समेटेर हामीले ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेका छौँ। हामीलाई के विश्वास छ भने आगामी 12 वर्षभित्रमा 28,000 प्लस मेगावाट क्षमता बराबरको विद्युत उत्पादन गर्न सकिने अवस्था हामीले प्रक्षेपण गरेका छौँ। यो कुनै यसलाई तथ्याङ्कले सपोर्ट गर्छ, तथ्याङ्कले ब्याकअप गर्छ, यसलाई तथ्यले ब्याकअप गर्दछ र त्यसको निम्ति हामीले एउटा स्पष्ट कार्ययोजना पनि निर्माण गरेका छौँ। त्यसैले मान्यज्यूहरूले भन्नुभयो जस्तै नेपाल जलस्रोत नेपालको आर्थिक विकास र समृद्धिको लागि अत्यन्त धेरै पोटेन्सियल भएको क्षेत्र हो। यसको सदुपयोगको निम्ति सरकार गम्भीर हुनुपर्दछ, सरकारले गम्भीरतापूर्वक यसलाई प्राथमिकीकरण गर्नुपर्दछ भन्ने कुरामा पर्याप्त ध्यान दिँदै आइराखेको छ। यो सम्भव छ। हिजो पनि मान्यज्यूहरूले भन्नुभएको थियो केही वर्ष अगाडि मात्र हामीसँग 1000 मेगावाट थियो, त्योभन्दा अझ अलिकति केही वर्ष अगाडि जाने हो भने 200-400 मेगावाट थियो, आजका दिन 3000 मेगावाट छ। 15 वर्ष अगाडि 23-24% जनसङ्ख्याको मात्र विद्युत सेवामा पहुँच थियो, आजका दिन 98% जनसङ्ख्याको विद्युत सेवामा पहुँच छ। यस विकासको यो प्रकृति र विकासको यो गतिलाई हेर्दा हामी आगामी 10-12 वर्षभित्रमा 28-30,000 मेगावाट हामी सहज ढङ्गले उत्पादन गर्न सक्छौँ भन्ने कुरामा एउटा विश्वासयोग्य वातावरण हामी देख्छौँ र त्यो अवस्था देख्न सकिन्छ। त्यसैले सामान्य सभामुख महोदय, विद्युत क्षेत्रको सुधार, परिवर्तित सन्दर्भ र आवश्यकता, आन्तरिक खपत वृद्धिको स्थिति योजना, यो समग्र अवस्थालाई ध्यान दिएर विद्युत आयोजनाहरूको विकास र सञ्चालनको लागि विद्युत सम्बन्धी ऐन 2080 यहाँ प्रस्तुत गरिएको हो। नेपालको सन्दर्भमा विद्युत क्षेत्रको विकासको सन्दर्भमा कुरा गर्दा जलविद्युत नै यसको प्रमुख पोटेन्सियलको रूपमा रहँदै आएको छ। यद्यपि विद्युतको कुरा गर्दा जलविद्युत मात्र होइन, त्यहाँ सोलरको कुरा छ, विन्ड पावरको कुरा छ, सोलर पावरको कुरा छ, अन्य क्षेत्रहरू पनि छन्, इभन वैकल्पिक ऊर्जाका कुराहरू पनि छन्, अरू सबै कुराहरू छ। तथापि जलविद्युत क्षेत्र यसको मुख्य पोटेन्सियलको रूपमा रहँदै आएको छ। यति हुँदाहुँदै पनि हामीले सरकारले मिक्स इनर्जीकै कन्सेप्टलाई ध्यानमा राखेको छ। त्यहाँ जलविद्युतको कुरा मात्र होइन, सोलर इनर्जी र विन्ड पावरको, सोलर पावर र विन्ड पावरको लागि पनि आवश्यक कानुनी व्यवस्था यो विधेयकमा गरिएको छ। र त्यसैले यो विद्युत सम्बन्धी विधेयक हो। फेरि अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सञ्चालन हुने अन्य आयोजनाहरूलाई व्यवस्थित गर्नको लागि त्यसको आवश्यकताको लागि फेरि अलग्गै हामीसँग नवीकरणीय ऊर्जाको दक्षता विकाससँग सम्बन्धित, नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विकास सम्बन्धी अलग्गै विधेयक ड्राफ्ट गरेको छ सरकारले, मन्त्रालयले ड्राफ्ट गरेको छ। अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रहेको लागि पुगेको छ नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विधेयक। जलस्रोत सम्बन्धी विधेयकको अवस्था पनि मन्त्रालयले ड्राफ्ट गरेर समग्र जलस्रोतको, अघि यहाँ मान्यज्यूहरूले समग्र जलस्रोतको व्यवस्थापनको बारेमा पनि यहाँ कुराकानी राख्नुभएको थियो। समग्र जलस्रोतको व्यवस्थापन सम्बन्धी जलस्रोत विधेयक अर्को ड्राफ्ट गरिएको छ। जलस्रोत विधेयक पनि मन्त्रालयले ड्राफ्ट गरेर अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रहेको लागि पुगेको अवस्था छ। छिट्टै जलस्रोत सम्बन्धी विधेयक र ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता सम्बन्धी विधेयकहरू संसदमा प्रस्तुत हुनेछन्, सदनमा प्रस्तुत हुनेछन्, म यो विश्वास दिलाउन चाहन्छु। सामान्य सभामुख महोदय, अब यो विद्युत सम्बन्धी विधेयक 2080 मूलतः नेपालको संविधानले व्यवस्था गरे अनुसार हामी सङ्घात्मक प्रणाली र सङ्घात्मक शासन व्यवस्थालाई यसले मार्गदर्शनको रूपमा मानेको छ। त्यसकारण ठुला जलविद्युत आयोजनाहरू, ठुला विद्युतका आयोजनाहरू सङ्घीय सरकारले व्यवस्थापन गर्ने, 25 मेगावाटभन्दा माथिका प्रदेश स्तरका कार्यक्रमहरू प्रदेशले व्यवस्थापन गर्ने र साना जसलाई 5 मेगावाटभन्दा मुनिका आयोजनाहरू स्थानीय तहले व्यवस्थापन गर्ने, हाम्रो संवैधानिक व्यवस्थाको सम्मान गर्दै, हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शनलाई पछ्याउँदै यो व्यवस्था गरिएको छ। यो एउटा सैद्धान्तिक धरातलमा यो रहेको छ। दोस्रो कुरा, हाम्रो संवैधानिक व्यवस्थाको गरेको मार्गदर्शन र त्यसको सैद्धान्तिक मार्गदर्शन छ। 3 खम्बे आर्थिक नीति छ, सार्वजनिक, निजी र सामुदायिक। साझेदारीको जो सैद्धान्तिक मार्गदर्शन छ संविधानको र संवैधानिक व्यवस्थाको, त्यसलाई यो विधेयकले अवलम्बन गरेको छ र त्यसलाई मार्गदर्शनको रूपमा यसले लिएको छ। त्यसकारण अब यहाँ यो भ्रम नरहोस्, यसले कुनै एउटा कम्पोनेन्टलाई मात्र समातेर हिँडेको छैन।
यसले सम्पूर्ण जिम्मेवारी राज्यले वहन गर्ने यो मात्र कुरा गरिराखेको छैन। यसले सम्पूर्ण जिम्मेवारी एउटा कुनै निश्चित सेक्टरलाई प्रदान गर्ने यो मात्र पनि कुरा गरिराखेको छैन। हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शन जे हो र स्पिरिट जे हो त्यसलाई यसले आत्मसात गरेको छ। यस दृष्टिले हेर्दा हामी के कुरामा स्पष्ट छौँ भन्दा राज्यले केही एक्सक्लुसिभ राइट्सलाई प्रयोग गर्ने अवस्था इभन मार्केट इकोनोमी अब्सोल्युटली मार्केट इकोनोमीलाई अवलम्बन गरिराखेका मुलुकहरूले पनि केही एक्सक्लुसिभ राइटहरू राज्यले आफूसँग राखेको हुन्छ। हामी 3 खम्बे आर्थिक नीतिको कुरा गरिराखेका छौँ। त्यसकारण केही एक्सक्लुसिभ राइटको कुरा यहाँ सरकारले प्रयोग गर्न सक्ने व्यवस्था यो विधेयकभित्र छ। यद्यपि यी सबै विषयहरूमा हामी दफावार छलफलको क्रममा यो संसदको सम्पत्ति पनि भइसकेको कारणले मान्यज्यूहरू हामी दफावारको छलफलको क्रममा यी सबै विषयमा छलफल गर्न सक्नेछौँ। तर यो सैद्धान्तिक स्पिरिटलाई हामीले यहाँ यसले अवलम्बन गरेको छ। मैले यति कुरा गर्न खोजेको। त यति हुँदाहुँदै पनि अब विगतको तुलनामा यसले निजी क्षेत्रलाई अझ प्रोत्साहित गर्ने, हतोत्साहित होइन, हतोत्साहित गर्ने भनेको त विगतको अवस्थाबाट रिग्रेसिभ पनि होइन। यो कतिपय मान्यज्यूहरूले यसलाई रिग्रेसिभ पनि भन्नुभयो। यो रिग्रेसिभ होइन। हिजोको व्यवस्थाभन्दा यो पछि हटेको छ भने रिग्रेसिभ हुने हो। हिजोको अवस्थाभन्दा यो पछि हटेको छैन। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हिसाबले हेर्ने हो भने पनि हामीले त्यहाँ भने पूर्वाधार निर्माणको सन्दर्भ होस्, व्यापार वितरणको क्षेत्रमा होस्, व्यापारको क्षेत्रमा होस्, निजी क्षेत्रको लागि यसले जुन स्पेस क्रिएट गरेको छ यसले आजको हाम्रो आवश्यकतालाई, हाम्रो आजको अवस्थालाई यसले ठिक ढङ्गले आत्मसात गरेको छ। किनकि राज्यसँग मात्रै पनि सबै कुराको व्यवस्थापन गर्ने क्षमता छैन। त्यो क्षमता मात्र पनि होइन, हाम्रो संविधानले गरेको मार्गदर्शन यति मात्र पनि होइन। त्यसकारण यो दुवै कारणले सम्पूर्ण व्यवस्थापन राज्यले गर्ने कुरा मात्र पनि यसले परिकल्पना गर्दैन। अझ अगाडि बढेर आजको आवश्यकता सबै कुरालाई ध्यान दिएर अब चाहे त्यो उत्पादनको क्षेत्रमा त छँदैछ, अझ त्यसलाई प्रोत्साहित गर्ने कुरा गरिराखेको छ। पूर्वाधार निर्माणको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा, वितरण र व्यापारको क्षेत्रमा पनि निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा हिजो मान्य वर्षमान पुन्ज्यूले यहाँ एकदम प्रष्ट शब्दमा राख्नुभएको थियो। यो एउटा डिपार्चर हो। त्यहाँ सरकारको पनि यही मान्यता राख्दछ। यो डिपार्चर नै हो। त्यस दृष्टिले निजी क्षेत्र हतोत्साहित भयो, यो अझ बढी रिग्रेसिभ भयो भन्ने कुरा यो सही हुँदैन सामान्य सभामुख महोदय। त्यस कारणले अब यति भइसकेपछि केही प्रत्यायोजित अधिकारको सन्दर्भमा पनि यहाँ मान्यज्यूहरूले गम्भीरतापूर्वक कुरा उठाउनु भएको छ। यो ठिकै हो, यो साँचो कुरा हो। संसदले कानुन संसदले बनाउँछ। त्यसकारण प्रत्यायोजित अधिकारहरू एकदम अत्यावश्यकीय मात्र हुनुपर्दछ, त्यो सीमित नै हुनुपर्दछ, अत्यावश्यकीय हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ। त्यसकारणले कतिपय प्राविधिक विषयहरू, कतिपय तात्कालीन गर्नुपर्ने निर्णयहरू, कतिपय कन्टेक्चुअल्ली गर्नुपर्ने निर्णयहरूको सन्दर्भमा हरेक विषयवस्तुहरू कानुनमा नै व्यवस्था गर्दा त्यसमा संशोधनको लागि समय सापेक्ष संशोधन गर्दै अगाडि बढ्नुपर्ने स्थितिमा प्रत्येक पटक संसदमा आइराख्नुपर्ने परिस्थिति नरहोस् भन्नका लागि कतिपय प्राविधिक र कतिपय चाहिँ त्यस्ता समय सापेक्ष विषयवस्तुहरूलाई र कन्टेक्चुअल विषयवस्तुहरूलाई तोकिएको व्यवस्था बमोजिम गर्ने गरी नियमावलीमा व्यवस्था गर्ने यो सामान्य परम्पराकै कुरा हो। यो आम परम्पराको कुरा पनि हो। त्यस कारणले केही पनि कुरा चाहिँ तोकिए बमोजिम हुँदैन, नियमावलीमा गर्नुहुन्न भन्ने कुरा पनि सही हुँदैन। तर फेरि कानुन संसदले बनाउने स्थितिमा प्रत्यायोजन गर्ने कुरा अत्यावश्यकीय हुनुपर्दछ, त्यो सीमित हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ। जहाँसम्म एकदम तत्त ठाउँमा जहाँ यी कुरा त कानुन संसदले नै गरे हुन्छ नि भन्ने अवस्था जहाँ आउँछ ती विषयमा हामी खुला ढङ्गले छलफल गरेर अगाडि बढ्न सक्दछौँ र यो विषयमा सैद्धान्तिक रूपमा हामी सायद एउटै पेजमा नै हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी अरू कतिपय सन्दर्भमा यो ड्राई र वेट सिजनको यो असन्तुलन घटाउन के गरिएको छ भन्ने बारेमा पनि निश्चय नै ड्राई र वेट सिजनको असन्तुलन घटाउनको लागि दुईवटा ढङ्गले त्यहाँ जरुर सोचिएको छ। एउटा कुरा हाम्रो मागको प्रकृति र चरित्र ड्राई सिजन र वेट सिजनमा उस्तै रहने, उत्पादनको प्रकृति ड्राई सिजन र वेट सिजनमा हेर्दा 3 गुणा फरक जस्तो देखिने अवस्थाले सिर्जना भएको यो असन्तुलनको अवस्था जे छ यो असन्तुलनलाई सम्बोधन गर्नको लागि मूलतः 2टा कुरा हामीले आवश्यक ठानेका छौँ। एउटा हामीले जलाशययुक्त आयोजनाहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने र जलाशययुक्त आयोजनाहरूको लागि आवश्यक थप व्यवस्था गर्नुपर्ने एउटा कुरा, जसले गर्दा ड्राई सिजनको उत्पादनमा पनि त्यति धेरै कमी नआउन नपाओस्। एक कुरा भने। दोस्रो कुरा
वेट सिजनमा पनि हाम्रो आन्तरिक खपत क्षमतालाई चाहिँ वृद्धि गर्न सकिने हाम्रा डेभलपमेन्टको मोडालिटी के हुन सक्छन् अथवा आन्तरिक खपत क्षमताको वृद्धिको रणनीतिक योजनाहरू कस्ता हुन सक्छन् भन्ने बारेमा सोच्नुपर्नेछ। यसले यो असन्तुलनलाई हटाउनेछ र ऊर्जा खपतको आन्तरिक ऊर्जा खपतको बारेमा पनि सरकारले एउटा आन्तरिक ऊर्जा खपतको रणनीतिक योजना निर्माण गरेर काम पनि गरिरहेको छ र त्यसलाई सपोर्ट हुने ढङ्गले यहाँ केही कानुनी व्यवस्थाको कुरा पनि गरिएको छ भने जलाशयुक्त आयोजनाहरूलाई प्रमोट गर्नको लागि आवश्यक कानुनी व्यवस्थाको कुरा यहाँ गरिएको छ। अरू थप कुरा हामी दफावार छलफलको क्रममा गर्ने नै छौँ। विद्युत व्यापारको सन्दर्भमा अब कतिपय सन्दर्भमा के कुराहरू उठिराखेका छन्, दुईटै कुराहरू उठिराखेका छन्। यो व्यापारको सन्दर्भमा विद्युत व्यापार अथवा पूर्वाधार निर्माणमा प्राइभेट सेक्टर आकर्षित हुँदा भोलि आन्तरिक खपतको निम्ति हामीलाई क्राइसिस त कतै पर्दैन। व्यापारको क्रममा प्राइभेट सेक्टर आकर्षित हुँदा आन्तरिक खपतको बारेमा कतै क्राइसिस त हुँदैन। यो कोणबाट पनि विषयवस्तुहरू उठिराखेका छन्। अर्को कोणबाट पनि निजी क्षेत्रको भूमिकालाई कसरी चाहिँ सल्भ गर्ने बारेमा पनि चिन्ताहरू जाहेर भइराखेका छन्। यो दुवै पक्षबाट यी कुराहरू उठिराखेका छन्। तर यो विषयमा सरकारको एउटा स्पष्ट दृष्टिकोण छ। हामीले विद्युत व्यापार गर्ने, निर्यात गर्ने भनेको सरप्लस विद्युत हो। यो कुरामा हामी एकदम स्पष्ट हुनुपर्दछ। नेपालको आन्तरिक खपतबाट सरप्लस हुन गएको विद्युत मात्र हामी निर्यातको कुरा गर्दछौँ र यो सरप्लस हो भन्ने कुरा निर्क्युल भइसकेपछि मात्र त्यो अन्तर्देशीय व्यापारको क्रममा प्रवेश गर्ने भएको कारणले यसले चाहे त्यो हामीले पूर्वाधारको क्षेत्रमा गरिने त्यो खुला पहुँचको कुरा होस्, चाहे व्यापारको क्षेत्रमा खुला पहुँचको कुरा गरिराखेका छौँ, यसले समस्या उत्पन्न गर्दैन भन्ने कुरामा हामी स्पष्ट छौँ। किनकि सरप्लस हो कि होइन भन्ने कुराको निर्क्युल एउटा निश्चित इन्टिटीबाट हुनुपर्ने व्यवस्था भइसकेपछि यी तपसिलका समस्याहरू समाधान भएर जान्छन् भन्ने हाम्रो विश्वास छ र त्यो तदनुरूप नै यो कानुनी व्यवस्था भएको पनि छ। त्यसैले यो समस्या आउने अवस्था रहँदैन। अब विद्युत व्यापारको त्यसपछि अपस्ट्रिम डाउनस्ट्रिमको कुरा पनि, डाउनस्ट्रिमको लाभको कुराहरू पनि थियो, जोखिमका कुराहरू, लाभका कुराहरू, यी सबै विषयहरूलाई आवश्यक कानुनी व्यवस्थाको बारेमा यहाँ चर्चा भइ नै सकेको छ सामान्य सभामुख महोदय। त्यसैले जग्गा प्राप्ति, पुनर्वास सम्बन्धी व्यवस्था लगायतका बारेमा पनि छलफल भएको छ। यस सम्बन्धी धेरै कुराहरू प्रचलित कानुनमा व्यवस्था भएका हाम्रा नीति अथवा प्रचलित हाम्रा नीति र कानुनी व्यवस्थाहरूको आधारमा नै व्यवस्थापन गर्नुपर्ने परिस्थिति भएको कारणले यहाँ धेरै यो विषयमा त बोलिएको छैन। तथापि हामीले यी विषयहरूलाई अन्तरसरकारी निकायका समन्वयका विषयहरूलाई अन्य विधिद्वारा समाधान गर्ने, केही नेपाल ऐन संशोधन मार्फत समाधान खोज्ने, अरू मार्फत समाधान खोज्ने गरेर त्यो प्रयास अगाडि बढाउनु पर्ने छ। यहाँ उठेका विषयहरू यो सम्बन्धी ठिकै छन्। अब अनबन्ड लिङ्कका कुराहरू थियो। अब यहाँ पनि दुईटै पक्षबाट उठिराखेको छ। अनबन्ड लिङ्क ठिक छ कि छैन, उत्पादन, प्रसारण र वितरणलाई अलग अलग इन्टिटीबाट गर्ने कुरा ठिक छ कि छैन, गर्नुपर्छ कि पर्दैन, अथवा किन नगर्ने, यो दुवै प्रकृतिको छ। यसको सन्तुलित जवाफ नै यसले दिएको छ। विधेयकले यसको सन्तुलित जवाफ नै दिएको छ र यो दुवै प्रकृतिका भावनाहरूलाई यसले यथोचित ढङ्गले सम्बोधन गरेको छ भन्ने हाम्रो विश्वास छ। तत्त ठाउँमा हामी दफावार छलफलको क्रममा यस विषयमा बाँकी हामी छलफल गर्न सक्छौँ। त्यसैले अब आज हाम्रो बोटलनेकको अब कहाँ समस्या छन् भन्ने कुरामा जरुर हाम्रो अब उत्पादनको हाम्रो पाइपलाइनमा जहाँ गइराखेको छ, आजका दिन बोटलनेक हाम्रो प्रसारण नै बन्न पुगिराखेको छ र त्यो प्रसारणको क्षेत्रमा देखिएका समस्याहरूको पनि हामी यथोचित ढङ्गले समाधान गरेर जाने गरी मैले अघि भनेको मार्गचित्र र कार्ययोजनाको ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना मार्फत हामी अगाडि बढेछौँ। सामान्य सभामुख महोदय, यो विद्युत विधेयक एकपटक पार्लियामेन्टमा आएर फर्कि पनि सकेको कारणले र फेरि फर्केर यही पार्लियामेन्टमा आएको कारणले धेरै विषयहरू यो पटक हामीले धेरै मसिनो गरेर पनि हेरेका छैनौँ। किनभने एकपटक पार्लियामेन्टमा पेश भइसकेको कारणले सायद यो पेश गर्दाखेरि पनि यही गठबन्धनको अर्को सरकार थियो, त्यस कारणले पनि धेरै हामीले यो बारेमा छलफल गरेका छैनौँ। यसकारण पनि हामी खुला छौँ। विभागीय मन्त्रीको हिसाबले सरकारको तर्फबाट म यो कुरा विश्वास दिलाउन चाहन्छु, हामी ओपनली नै छलफल गर्छौँ। दफावार छलफलको क्रममा रासनल कसैले भनिदिएको आधारमा हामीले यहाँ लागू गरिहाल्ने भन्ने कुरा भन्दा पनि त्यसको प्रोसेसिङ गरौँ। फिडब्याक त हामी सबैतिरबाट लगौँ, इनपुट हामी सबैतिरबाट लगौँ र हामीले प्रोसेसिङ गरौँ। समितिमा भोलि बिहान यो प्रोसेसिङ हुनेछ। प्रोसेस त्यहाँ समितिमा भएर आवश्यक विषयहरू, अत्यावश्यक कुराहरू रासनल बेसमा हामी केही विषयहरूलाई खुला ढङ्गले एउटा निष्कर्षमा पुग्दै अगाडि बढ्न सक्छौँ हामी। अब यो विश्वास म मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत दिलाउन चाहन्छु र थप विषयहरू मान्यज्यूहरूको पनि यसमा महत्त्वपूर्ण यो विधेयकलाई कानुनी रूप लिने बेलासम्म गइपुग्दा
यसलाई अझ व्यवहारिक बनाउनको लागि, यसलाई अझ वैज्ञानिक बनाउनको लागि, यसलाई अझ पूर्ण बनाउनको लागि यहाँ सबैको पनि योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु र यही कुरा सहित मेरो भनाइ टुङ्गाउँछु। हस् त, धन्यवाद। वीर अस्पतालमा कार्यरत 230 स्वास्थ्यकर्मीलाई दशैंको सम्मुखमा सरकारले हटाउने निर्णय गरेको छ। कोरोना महामारीका समयमा नियुक्ति गरिएका 50 डाक्टर, 162 नर्स, 11 प्रयोगशाला प्राविधिक र 7 रेडियोलोजिस्टलाई असोज 21 गतेबाट काममा नआउनका लागि माननीय स्वास्थ्य मन्त्रीज्यूले निर्देशन दिनुभएको छ भन्ने समाचार आएको छ। सभामुख महोदय, वीर अस्पतालको सेवा विस्तार भएको छ। 350 शैय्या रहेकोमा अहिले 900 बनाइएको छ। 831 दरबन्दी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत गरिसकेको छ। सभामुख महोदय, सरकारले करारमा रहेका स्वास्थ्यकर्मीहरूलाई आर्थिक अवस्था देखाई हटाउने आकस्मिक निर्णयले वीर अस्पतालले प्रवाह गरिरहेको विस्तारित सेवा खस्किनुका साथै आम नागरिकहरू सेवाबाट वञ्चित हुनेछन्। देशभरि सेवा लिन आउने नागरिकहरू बाध्य भएर निजी स्वास्थ्य संस्था रोज्नुपर्ने बाध्यता सरकारले नै सिर्जना गरिरहेको छ। स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहित गर्दै सेवा प्रदान गर्ने अवसर दिनका लागि म सम्मान्य सभामुख मार्फत सम्मानित सदन र सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, अहिले नजिकै गरेको चाडपर्वमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य जनहितमा नरहेको, विशेष गरी न्यून आय स्रोत भएका व्यक्तिहरूले उपभोग गर्न नसकिने, उनीहरूको चुलो नै निप्न सक्ने खतरा रहेको गुनासोहरू आउन थालिएका छन्। विशेष गरी ती दुर्गम गाउँहरूबाट यसरी आवाज उठाउन थाल्यो कि हामी दसैँमा एकपटक चामल खान पाउँछौँ तर मूल्य वृद्धिका कारण एक बोरा चामल किन्न सकिने अवस्था छैन भनेर उहाँहरूको दिनदिनै खतरा रहेको र उहाँहरू एकपटक आउने दसैँमा पनि चामल उपभोग गर्न नसकिने गुनासोहरू आएको कारणले गर्दा विशेष गरी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसमा न्यून मूल्य निर्धारण गरेर गाउँ गाउँसम्म सहज रूपमा उनीहरूले गुणस्तरयुक्त खानेकुराहरू उपलब्ध गर्न सकोस् भन्ने विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यो विशेष गरी विद्यार्थीहरू अहिले गाउँ गाउँमा जान थालेका छन्, त्यसमा पनि महँगी विशेष यो। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सामान्य सभामुख महोदय, अहिलेको अवस्थामा खाद्यान्न वस्तुहरूमा प्रयोग हुने हानिकारक विषादीले गर्दा मानिसहरू विभिन्न रोगको शिकार भएका छन्। हामीले किन्ने तरकारी तथा फलफुलहरूमा विभिन्न किसिमको कीटनाशक औषधिहरू प्रयोग गरिएको हुन्छ, जसले गर्दा क्यान्सर जस्ता विभिन्न प्राणघातक रोगहरू लाग्ने कुरा पुष्टि भइसकेको छ। त्यसैले खाद्यान्न वस्तुहरूमा विषादी प्रयोग भएको वा नभएको कुरा कडाइको साथ चेक जाँच गरी मात्र बिक्री वितरण गर्नको लागि अनुमति दिन सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, दसैँ तिहार तथा छठ पर्वको मौका छोपेर खाद्यान्न वस्तुहरूमा मिसावट गर्ने, आफू खुसी भएर मूल्य वृद्धि गर्ने, कालाबजारी गर्ने साथै म्याद गुज्रेका सामानहरू बिक्री वितरण गर्ने जस्ता अपराधी गतिविधिहरू समयमै रोक्नको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री बिना जयसवाल। सम्माननीय सभामुख महोदय, मिटर ब्याज सम्बन्धमा 2080/1/20 गते आएको अध्यादेश लगतै 2080/4/20 गते प्रमाणीकरण हुँदै सरोकारवाला तथा सुरक्षा निकायलाई कार्यविधि सार्न निर्देशन गराइयो। तर मधेसका मुख्य जिल्लाहरूमा कैयौँ उदाहरण छन्। आवश्यक परे नाम, नम्बर र प्रमाण यसै सदनमा सार्वजनिक गर्छौँ, जहाँ न्याय गर्न खटाइएका केही कर्मीहरू बिचौलिया र दलालसँगको मिलोमतोमा यस अध्यादेशको भिक्षक भई पीडितलाई संरक्षण गरी पीडितलाई दुःख दिने, छलफल नगराउने, अजुरी नदिने, समय टाल्ने, दुर्व्यवहार गर्ने, धम्की दिने जस्ता गतिविधिका कारण यो ऐन पीडितहरूको हकमा नभई लुटतन्त्र मचाउने पीडक र तिनका समर्थकहरूको हकमा देखिएको छ। यस देशको परम्परागत विडम्बना पारदर्शी एक्जिक्युसन र सुपरभिजन नगर्नु गराउनु हो। सामाजिक उटदण्ड गर्ने मिटर ब्याजी र तिनका संरक्षकहरूलाई राप्रपाको चेतावनी सहित अनुरोध छ, यथाशीघ्र कानुनी दायरालाई कारवाही गरियोस्। भन्नुलाई धेरै छ तर समयको अभाव छ। माननीय सदस्य श्री शान्ति विक।
सभामुख महोदय, देशमा चरम मूल्य वृद्धि जनताले थेक्न नसक्ने अवस्था भएको छ। नजिकै गरेको चाडपर्व हर्ष उल्लास भन्दा पनि चिन्ताजनक बनेको छ। दैनिक ज्याला मजदुरी गरेर जीविका उपार्जन गर्ने जनता चुलो जल्छ, सक्छ कि सक्दैन? यो अवस्थामा सरकारको ध्यान आकर्षण होस्। आर्थिक मन्दीको कारण देशमा दुध बिक्री हुन छाड्यो। अन्य खाद्यान्न डबल मूल्य वृद्धि भएको छ। डेरी उद्योगले किसानलाई दुधको पैसाको सट्टामा घिउ लैजाऊ भन्न थालेका छन्। किसानहरू घिउ खाएर दसैँ मान्ने? दसैँ जस्तो महान पर्वमा बजार खाली छ। व्यापारी व्यापार नहुँदा मारमा छन्। जनता हरेक कुराको महँगी आकाशिँदा जनतालाई दसैँ लागेको होइन, ऋणको दशा लागेको हो भन्ने चिन्तामा छन्। सभामुख मार्फत म सरकारसँग आग्रह गर्न चाहन्छु, नजिकिएको यो चाडपर्वमा यो दूर मान्य सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड दसैँ तिहार र छठ पर्व नजिकिँदैछ। हरेक दसैँमा आफ्नो घर घरमा जाने यात्रुहरू महँगो टिकट काट्न बाध्य छन्। सरकारले यस्ता कुराको निगरानी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र यात्रुहरूलाई स्वाभाविक मूल्यमा सहजै टिकट उपलब्ध गराउनुपर्छ। सभामुख महोदय, दसैँको समयमा क्षमताभन्दा धेरै यात्रुहरू सवारीमा यात्रा गराउने भएकोले हरेक वर्ष दुर्घटनाको दुःखद खबर सुन्न हामी सुनिरहेका छौँ। यसको नियन्त्रण गर्नका लागि सरकारले सम्बन्धित निकायलाई पूर्व निर्देशन दिनुपर्दछ। वर्षायाम सकिँदै गर्दा धेरै स्थानमा सडकहरू भाँसिएका छन्, खाल्डाखुल्डी छन्, पानी हिलो जमिरहेको अवस्था छ। यो दसैँ अगाडि नै यस सडकलाई मर्मत गरी सहजै सवारी साधन आवत जावत गर्नका लागि वातावरण मिलाइदिनु हुन सभामुख। मान्य सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, विगत 6 दशकभन्दा बढीदेखि नेपालको प्रगाढ द्विपक्षीय सम्बन्ध रहेको मित्र राष्ट्र इजरायलमा हिजो भएको आक्रमणबाट हामी अत्यन्त दुखी भएका छौँ। इजरायलमा रोजगारी र अध्ययनको सिलसिलामा बसोबास गरिरहेका हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको अवस्थाबारे हामी अत्यन्त चिन्तित छौँ। परराष्ट्र मन्त्रीज्यूले मन्त्रालयले लिएको पहल कदमीबारे भर्खर सदनलाई जानकारी दिनुभएकोमा धन्यवाद दिँदै इजरायलमा रहेका नेपाली नागरिकसँग सक्रिय सम्पर्क गरी उनीहरूको सुरक्षाको सुनिश्चितता र मानवीय हितको प्रत्याभूति गर्न हामी आग्रह गर्दछौँ। धेरै धेरै धन्यवाद। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमका बाजुरा, बझाङ र डोटी जिल्लामा केन्द्रबिन्दु बनाई 11 महिनामा 2 पटक 6 रेक्टर स्केलभन्दा बढीका 3 पटक र थुप्रै पटक भूकम्प गएको छ। भर्खरै यही 16 गते बझाङ जिल्लामा 2 पटक 5.3 र 6.3 रेक्टर स्केलको भूकम्प गई 1 जनाको मृत्यु, 2 जना घाइते, 2 दर्जन घाइते भएका छन् भने 100औं घर सरकारी निजी घरहरू सर्किएका छन्। त्यसैले पटक पटक त्यो क्षेत्रमा भूकम्प गइरहेको छ र सम्भावित फेरि ठुलो भूकम्प जाने भन्ने पनि हल्ला गरिएको छ। त्यसबाट त्यस क्षेत्रका जनताहरू आक्रान्त छन्। सम्बन्धित निकायको समयमै ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, के सांसदहरूले प्रश्न मात्र गरेर मन्त्रीहरूले जवाफ मात्र दिने हो? सदनमा पटक पटक एउटै विषय दोहोऱ्याइरहनु पर्ने भयो। बाढी पीडितहरूले विगतका वर्षहरूको समेत राहत हालसम्म पाउन सकेका छैनन्। अवस्थित बस्ती र सुकुम्बासी समस्या जस्ताको तस्तै छ। निकुञ्ज र संरक्षण क्षेत्रका बस्ती र उपभोक्ताहरूका समस्या जीवका तिउ छन्। जङ्गली जनावरको आतङ्कबाट मानिसहरू पीडित छन्। हिजो मात्र 12 बर्दिया नगरपालिकामा बाघको आक्रमणबाट 1 जना बच्चालाई आक्रमण गरी घाइते पारेको खबर आइरहेको छ। यी सबै सवालहरूमा किन सरकार
बेखबर बनेको छ। साथै जबजघाट पुल निर्माण कार्य यथाशीघ्र अगाडि बढाउनको निम्ति मैले सम्माननीय सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री सरराज अहमद फारूकी। सम्माननीय सभामुख महोदय, देशको युवा शक्ति देशबाट पलायन भइरहेको छ। सरकारको बिल्कुलै ध्यान छैन। उहाँहरूको लागि देशभित्र रोजगारीको व्यवस्था गरियोस्, सभामुख मार्फत म माग गर्दछु। त्यस्तै देशभित्र अतिवादीहरूको कहिले धरान, कहिले सर्लाही, मोहत्री, नवलपरासी, सुर्खेत ताजा घटना नेपालगञ्जमा घटाइरहेको छन्। नेपाल सरकार सुशासनको कुरा बडो जोडसोरले वक्तव्यमा आफ्नो दिइराखेको छ। धरातलमा अर्को रूप देखिराखेको छ। घटनामा अपराधीहरू समाउनका साथ केही पछि छोडिदिने, त्यही तत्परताले छोड्ने काम पनि गरिरहेको छन्। सुशासन त यो सरकारले यस्तो दिइराखेको छ कि कर्फ्यू लगाइरहेको छ, उसैमा सबैभन्दा बढी अतिवादीहरू दुकान लुटपाट, घरमा आगो लगाउने, जलाउने काम र देशलाई कमजोर बनाउने अतिवादीहरूको शक्ति बढिरहेको छन्। माननीय सदस्य श्री शङ्कर भण्डारी। सम्माननीय सभामुख महोदय, हुन त देशमा सुशासन होस्, आर्थिक अनियमितता नियन्त्रण होस् भन्ने उद्देश्यले नै होला अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोगमा बेनामी उजुरीको व्यवस्था गरिएको। तर पछिल्लो समय यो बेनामी उजुरीको कारणले धेरैजसो विकास निर्माणका कामहरूमा अवरोध पुगेको र अख्तियारद्वारा समयमै आएका उजुरीहरूको निवारण नभएको, जसले गर्दा हाम्रो विकासको प्रक्रिया अस्तव्यस्त हुन पुगेको अवस्थालाई मध्यनजर राख्दै म सम्माननीय सभामुखज्यू मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। यो अनियमितता भनेको तथ्यको आधारमा, नियन्त्रण भनेको तथ्यको आधारमा हुनुपर्छ। जसलाई जे होला त्यतिखेर चाहिँ जुनसुकै अवस्थामा, जुनसुकै ठाउँमा, जुनसुकै विषयमा बेनामी उजुरी हाल्दा यसले चाहिँ अराजकता बढाएको, विकासलाई अवरुद्ध गरेको कारणले यो बेनामी उजुरीको व्यवस्था। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका स्थित गुठी पर्सौनीमा समुदायबाट सञ्चालित मदरसा मदिनतुल उलुम 400 भन्दा बढी विद्यार्थी अध्ययनरत कक्षा 12 सम्म पढाइ हुने आवासीय मदरसा हो। छिमेकी जिल्लाका बालबालिकाले समेत अध्ययन गर्ने सो मदरसा आर्थिक व्यवस्थापन, भौतिक पूर्वाधारको कमी र शिक्षा दरबन्दीको अभाव जस्ता कारणले सरकारको न्यून अनुदान र समुदायबाट मात्र चल्न सक्ने अवस्थामा छैन। यो त एउटा प्रतिनिधि मदरसा मात्र हो। नवलपरासी लगायत देशभरि यस्ता थुप्रै मदरसाहरू दयनीय अवस्थामा छन्। सभामुख महोदय, मदरसामा अध्ययनरत बालबालिकाले शिक्षामा समान पहुँच, सहभागिता र गुणस्तरीय शिक्षा प्राप्त गर्न सकेका छैनन्। तसर्थ मदरसा शिक्षालाई राष्ट्रिय शिक्षाको मूलधारमा ल्याई सबै बालबालिकाले राज्यबाट निःशुल्क अध्ययन गर्न पाउने संविधान प्रदत्त मौलिक अधिकारबाट वञ्चित नगराइयोस् भनी सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, दसैँ नजिकै नै छ। किसानहरू धान बाली भित्र्याउँदैछन्। किसानहरू यही आफ्नो उत्पादन बेचेर दसैँ खर्च जोहो गर्नु पर्ने बाध्य छ। सरकारले धानको समर्थन मूल्य त तोकेको छ सभामुख महोदय, तर सरकार स्तरबाट धान खरिद प्रक्रिया हुन नसकेको छैन। सरकारको खरिद प्रक्रिया लम्बिनु भनेको नेपाली किसानहरूलाई कम मूल्यमा धान बेच्न बाध्य पार्नु जस्तै हो। त्यसैले सम्मानित सभामुख मार्फत धान खरिद प्रक्रिया यथाशीघ्र सञ्चालन गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, सुर्खेत उषा बालबाटिका बोर्डिङ स्कुलमा झुन्डिएको अवस्थामा भेटिएका वर्ष 8का सालम फुलामी र मोटरसाइकल ठक्करबाट मृत्यु भएका दिग्दर्शन पुरी दुवै बाबुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै परिवारलाई तत्काल न्याय दिलाउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सरकारले दसैँ तिहार छठ लगायत चाडपर्वमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग वस्तु उपलब्ध गराउने उद्देश्यले आज देशभर सुपथ मूल्य पसल सञ्चालन गर्न लागेकोमा धन्यवाद दिन चाहन्छु। एकातिर सहुलियत दिने र अर्कोतिर विगत जस्तै सामान महँगीले आकाशिने कुरालाई स्मरण गराउँदै आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि, कालो बजारी, खाद्य अखाद्य वस्तु मिसावट गरी गुणस्तरीय वस्तु बिक्री वितरण नगराउन हुन सम्पूर्ण उद्योग व्यवसायीलाई अनुरोध गर्न चाहन्छु र सम्बन्धित नेपाल सरकारलाई सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। यस्तै यात्राको क्रममा नागरिकले ठुलो शास्ति खेप्नु परेको छ। यसतर्फ पनि स्थानीय माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, दसैँ तिहार छठ लगायत ठुला चाडपर्वहरू नजिकिँदैछन्। यही मौका छोपी बजारमा कृत्रिम अभाव सिर्जना गरी आफू खुसी मूल्य वृद्धि गर्ने, विभिन्न खाद्य वस्तुहरूमा अखाद्य वस्तु मिसावट गर्ने लगायतका काला बजारी सिन्डिकेटको समस्या देखिन्छ। यसका साथै राजधानीबाट विभिन्न जिल्लामा जाने यात्रुहरूले गाडीको टिकट नपाउने, तोकिएको भाडा दरभन्दा बढी भाडा तिर्नुपर्ने, बिचबाटैमा अलपत्र पार्ने, सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्दा सडक दुर्घटना पर्ने लगायतका शास्ति यात्रुहरूले बोक्दै आएका छन्। त्यसकारण यो वर्ष विगतका समस्याहरू दोहोरिन नदिनका लागि अनुगमनलाई प्रभावकारी बनाउने, राजधानीबाट लामो या छोटो दूरीमा यातायात साधनको पर्याप्त व्यवस्था मिलाउने, सवारी नियमलाई कडाइका साथ पालना गराउने लगायत पूर्व सतर्कता अपनाउन र सम्बन्धित निकायहरूलाई समयमा नै प्रभावकारी ढङ्गले परिचालन गर्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। जय नेपाल। माननीय सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुखज्यू, मनसुन बाहिरिएसँगै पर्यटकीय मौसम सुरु भएको छ। नेपालीहरूका लागि चाडपर्वको मौसम भित्रिएको छ। पर्यटक क्षेत्रमा आउने पर्यटकहरू 70% भन्दा बढी पोखरा पहिलो गन्तव्य बनाएर आउँछन्, तर 4 घण्टाको अनुमान गरेर तय गरिएको यात्रा करिब 9-10 घण्टा लाग्ने अवस्था छ। यस्तै खालका सडकका समस्याहरू अन्य धेरै ठाउँमा पनि छन्। आज पर्यटक क्षेत्रमा सरकारले 13% भन्दा बढी हवाई टिकटमा वृद्धि गरेको छ। यो कहीँ नभएको हवाई टिकटमा मूल्य वृद्धि गर्ने कुरालाई तुरुन्तै फिर्ता लिनुपर्छ र पर्यटकीय क्षेत्रलाई समृद्धिको आधार निर्माण गर्ने कुरामा थप सचेत हुनुपर्छ। सँगसँगै सहज चाडपर्व मनाउनका लागि सडक सञ्जालमा सुरक्षित यात्राको प्रबन्ध, नेपाल सरकारले सबै सडक सञ्जालहरूलाई सुरक्षित बनाउने र यातायातका साधनहरूको प्रयोग गर्दाखेरि सचेतता अपनाउनका लागि सम्बन्धित सबै सरकारवाला पक्षलाई निर्देशन दियोस् भन्ने विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश भनिन्छ। लाखौँ किसान जमिन बाजो छोडी विदेश पलायन भइराखेको छ। यसको मुख्य कारण देशको सरकारको मुख्य पोलिसी कृषिमा भएन, नारामा मात्र भयो। सम्माननीय सभामुख महोदय, आजभन्दा 51-52 वर्ष अघि मात्र स्वतन्त्र भएको केही दशक अघिसम्म अनिकाल र भोकमरीले लाखौँ मानिस मर्थे बङ्गलादेशमा। आज बङ्गलादेशले कृषिमा नयाँ क्रान्ति नै ल्यायो। त्यहाँ धान उत्पादन वर्षमा 3 पटक हुन्छ, फलफुल तरकारी त्यस्तै उत्पादन हुन्छ। त्यहाँको सरकारको मुख्य पोलिसी कृषिमा छ। 17 करोड जनसङ्ख्यालाई त्यहाँको धान उत्पादनले खान पुग्ने भइसक्यो। हाम्रो देशको सरकारले पनि सरकारको मुख्य पोलिसी कृषिमा लैजान पर्छ। बङ्गलादेशमा अत्यन्त फल्ने अमन ब्रो हाइब्रिड राइस जातका धान नेपालमा पनि लगाउन सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय। माननीय सदस्य श्री सूर्यमान तामाङ दोङ। सभामुख महोदय, यति बेला दसैँ पर्वको छेउमा आइपुगेको छ। यो बेला जनता असाध्यै शास्तिमा छ। सँगै आज सडक सञ्जालहरू भक्तपुर धुलखेलको सडक सञ्जालमा त्यहाँका जनताको क्षतिपूर्ति, त्यहाँका जनताले पाउनुपर्ने मुआवजा,
काभ्रेको धुलखेलदेखि तलतिर आरनीको भगुन्डे मेछे सडक खण्ड, यी सबै सडक खण्डहरू ठेकदारका कमजोरको कारणले सडक निर्माणमा ढिलै भएकाले जनताले दुःख पाछ भने अर्कोतिर निर्माण व्यवसायहरूलाई दिनुपर्ने बजेट त्यो पैसा नदिन कारणले हजारौँ मजदुरहरू आज यति बेला दसैँ कसरी मनाउने भन्ने हाहाकार छ। त्यस कारणले सबै सम्बन्धित पक्षको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। साथै उखु किसानहरू आज पनि उखु किसानहरूले पाउनुपर्ने अनुदान प्राप्त गर्न सकेको छैन सभामुख महोदय। त्यस कारणले सबै सम्बन्धित पक्षलाई यो सभामुख मार्फत यो माननीय सदस्य श्री सोनु मुर्मू। सम्मानीय सभामुख महोदय, इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको नयाँ शुल्क बढाएको छ। यसको कारणले मध्यम वर्गीय र निम्न वर्गीय विद्यार्थीहरूमा पर्ने असर सम्बन्धित अध्ययन संस्थानहरूले सोच विचार नै नगरी शुल्क बढाएका छन्। यसको विरोध विद्यार्थीहरूले पनि गरिरहेका छन्। म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि शुल्क बढाउने निर्णयमाथि पुनः विचार गरियोस् ताकि निम्न वर्गीय र मध्यम वर्गीय विद्यार्थीहरूलाई राहत मिलोस्। धन्यवाद। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, झापा जिल्लाको बिर्तामोड नगरपालिका 6 नम्बर 7, 8 मा हाल दैनिक जसो 12-13 वटा हात्ती बस्तीमा प्रवेश गरी प्रत्यक्ष रूपमा जनजीवन अस्तव्यस्त भइरहेको छ। सरदर दिनको 1 बिघा जमिनको अन्नबाली नष्ट गरिदिने र सो क्षेत्रका मानिसहरू हात्तीले के गर्छ कुनै बेला आउने हो भनेर रातभर जागरण बसेर रात बिताउनु पर्ने बाध्यतामा छन्। हात्तीको आतङ्कबाट वर्षेनी केही व्यक्तिहरूले अकालमा ज्यान गुमाउनु पर्छ। यसरी हात्तीको सङ्ख्या बढ्दै जानुले दैनिकमा थप विचलित बनाएको अवस्था छ र सिर्जना भएको छ। सभामुख महोदय, यस क्षेत्रमा सरकारको गुरु योजना भए तापनि हाल सोलर फेन्सिङ तारबाट केही हदसम्म हात्ती नियन्त्रण हुन सक्ने भएकोले तत्काल सो क्षेत्रमा सोलर फेन्सिङ तार जडानको निमित्त म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र चितवन 1 मा 15,547 परिवार भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्। नमुना गाउँ सिमलघारी, सुन्दर बस्ती, मुसर बस्ती, हरनरी, सुन्डी लगायत दर्जनौँ ठाउँमा यी भूमिहीनहरूको जीवनस्तर चरम गरिबीमा छ। चुनाव आउन लाग्दै गर्दा विगतका दशकहरूमा लाल पूर्जा पाइन्छ भनेका वर्षौँ भयो, दशकौँ भयो। यसपटक गत स्थानीय निर्वाचन वरिपरि निस्सा बाँडिएका यी भूमिहीन दलितहरूका लागि पूर्जा कहिले पाइन्छ अनि सम्बन्धित मन्त्रालयले काम के गरेको छ सदनमा जानकारी गराइयोस्। म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, आजै हुम्लाको सिमीकोटमा मोटर दुर्घटनामा वडा अध्यक्षहरू पामा लामा, देवजङ बोरा लगायत 5 जना घाइते हुनुभएको छ। म नेपाल सरकारलाई हुम्ला जस्तो विकट ठाउँबाट उहाँहरूलाई यातायातको साधन नभएको हुनाले हेलिकप्टर मार्फत उहाँहरूको जीवन रक्षाको लागि उद्धार सँगसँगै उपचारको लागि आग्रह गर्दछु। यसको साथसाथै माननीय परराष्ट्र मन्त्रीले इजरायलमा भएको घटनाको बारेमा सदनलाई जानकारी गराउनुभयो। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा आज नै बैठक बसेर त्यसका बारे निर्णय भएको कुरा छ। फेरि पनि विदेशमा भएका नागरिकहरू जो इजरायलमा अहिले आतङ्कित भएर बस्नु परेको छ, राज्य छ भन्ने किसिमको एउटा अनुभूति सरकारले दिलाओस्। विशेष पहलको लागि, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको उपचार। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, हामीले गाउँ पुर्याएको सिंहदरबार समेत भ्रष्टाचार र घुसखोरीबाट
मुक्त हुन सकेको छैन भन्नुपर्दा मलाई दुःख लागेको छ। किनभने जनतालाई सेवा पुर्याउने क्षेत्रमा समेत चलिरहेको घुसखोरीलाई यसले अन्त्य गर्न सकेको छैन। जग्गाको सीमाको समस्या भोगिरहेका जनताहरूलाई नापीको सहज पहुँचको लागि भूमिका खेल्नुपर्ने यो सरकार, स्थानीय सरकार उल्टै नापीसँग मिलेर जनतालाई दुःख दिने र गैर कानुनी रूपमा रकम असुल्ने धन्दामा लागेको छ। यस्तो भ्रष्टाचार, घुसखोरी र शास्तिबाट जनतालाई मुक्ति दिलाउने सन्दर्भमा नेपाल सरकारले गम्भीर पहलकदमी गरोस् भनी म माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हृदयराम थानी। सम्माननीय सभामुख महोदय, सुर्खेत विमानस्थलमा पर्याप्त धावन मार्ग नहुँदा ATR 72 विमान अनेक कठिनाइका बीच ल्यान्ड गर्नुपर्ने अवस्था छ। DPRका अनुसार लागत र प्राविधिक दृष्टिकोणले पनि यसै विमानस्थलको उत्तरतर्फ 300 मिटर विस्तार गर्दा यो समस्याको समाधान हुन्छ। तर 2073 सालदेखि चाहे रकम विनियोजनका नाममा होस् चाहे EIA का नाममा होस् 57 वर्ष पुरानो यस विमानस्थललाई बारम्बार अन्यत्र सार्ने प्रयास गरिरहेको छ। नयाँ विमानस्थल बन्ने कुरामा हाम्रो कुनै आपत्ति छैन, तर सुर्खेत विमानस्थलको काम कुनै पनि बहानामा रोक्ने प्रयास नगरियोस्। त्यसैले उचित मुआवजा दिएर धावन मार्ग तत्काल विस्तार गरियोस्। सभामुख महोदय, त्यस्तै कर्णाली प्रदेशको राजधानीमा हुनुपर्ने केही महत्त्वपूर्ण कार्यालयहरू हालै व्यक्तिगत पहुँच र शक्तिका भरमा अन्यत्र स्थानान्तरण गरिएका छन्। अहिले जहाँ कार्यालयहरू लगिएको छ ती कर्णाली प्रदेशका सबै ठाउँ र जनतालाई पाएक पर्ने स्थान पनि होइन। त्यसैले प्रदेशका सम्पूर्ण जनताको सुविधालाई मध्यनजर गरी राखी प्रदेशको राजधानी वीरेन्द्रनगरमै तत्काल ती कार्यालयहरू फिर्ता गरियोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, हिजो एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन् उनीहरूको उद्धार गरियोस् र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत। हस्, धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, इजरायल र प्यालेस्टाइन बीचको युद्धमा जसरी नेपालीहरू र नेपालका विद्यार्थीहरू परिरहेको अवस्थामा सरकारले जुन ढङ्गले तीव्र पहल लिइराखेको छ र माननीय परराष्ट्र मन्त्रीज्यूले यहाँ सम्बोधन पनि गरिसक्नु भएको छ, म त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यति हुँदाहुँदै पनि यो समय केही लम्बिने र तन्किने जुन खालको अवस्था देखा परिराखेको छ, विश्लेषण भइराखेको छ र यो सन्दर्भमा सरकारले त्यहाँ रहेका सम्पूर्ण नेपालीहरूलाई स्वदेश फर्काउन छिटोभन्दा छिटो पहल गरोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको इनरवा BP चौकदेखि देवानगञ्ज कौवाखोजसम्म जहाँ भारतको सिमाना पर्दछ करिब 22 किलोमिटर सडक 1 अरबभन्दा माथिको लगानीमा 2078 सालमा शिलान्यास भएर 81 सालमा सम्पन्न हुने कबोल थियो। तर त्यो सडक अहिले अलपत्र अवस्थामा छ, जसका कारणले त्यहाँका जनतामा ठुलो निराशा उत्पन्न भएको छ र यो सडक हरेक दृष्टिकोणबाट त्यहाँका समृद्धिका लागि महत्त्वपूर्ण सडक भएकोले सम्बन्धित निकायले यो सडक अविलम्ब प्रारम्भ गरेर चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नका निमित्त म सम्बन्धित निकायसँग सभामुख मार्फत सरकार र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।